जय मसीह। आज म तपाईँहरूलाई घमण्डको खतरा र नम्रताको महत्त्वको बारेमा केही कुराहरू सिकाउन चाहन्छु। म पास्टर निकानोर तमाङ तपाईँहरूको बिचमा लगभग प्रत्येक हप्ता प्रभुको वचन लिएर आइरहेको छु र तपाईँहरूमध्ये धेरैले सुन्नुहुन्छ, हेर्नुहुन्छ, टिप्पणी पनि गर्नुहुन्छ। ती सबै कुरोको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हितोपदेशमा यस प्रकार लेखेको छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँदछ। के अरे, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँदछ। एउटा कथा सुनौँ है। एउटा भ्यागुता थियो अरे, एउटा पोखरीमा बस्थ्यो अरे, अनि अरू धेरै भ्यागुताहरूसँग बस्दथ्यो। तर त्यो भ्यागुता चाहिँ सबभन्दा बेसी उफ्रन सक्ने र सबभन्दा बेसी कराउने भ्यागुता थियो अरे। अनि उसले सबै भ्यागुतालाई भन्दथ्यो कि हेर, तिमीहरूभन्दा म सबभन्दा बेसी उफ्रन्छु, अनि तिमीहरूभन्दा सबभन्दा बेसी म कराउँछु पनि, म जस्तो कोही पनि छैन। हो नै त्यस्तै नै थियो। एक दिन तलाउहरूमा, पोखरीहरूमा, विभिन्न ठाउँहरूमा घुम्दै डुल्दै एउटा सारस त्यहाँ पुगेछ र त्यो भ्यागुताले देखेछ सारसलाई र सारसलाई भनेछ, तपाईँ कहाँबाट आउनुभएको? उहाँले भनेछ कि म त पोखरीमा, तलाउहरूमा, विभिन्न ठाउँहरूबाट घुम्दै आएको हुँ। भ्यागुताले भनेछ, ओहो, राम्रो हो, स्वागत छ तपाईँलाई। तपाईँलाई एउटा कुरो सोध्न चाहन्छु, के तपाईँलाई थाहा छ कि म यो पोखरीमा चाहिँ सबभन्दा बेसी उफ्रने खालको भ्यागुता हुँ अनि सबभन्दा बेसी कराउनु पनि म नै सक्छु। सारसले भन्नुभएछ, कति राम्रो कुरा हो। फेरि भ्यागुताले भनेछ, तपाईँ र म अलिकति प्रतिस्पर्धा गरौँ न, कम्पिटिसन गरौँ न, को उफ्रन सक्छ, को कराउन सक्छ। सारसले भनेछ, हुन्छ, तपाईँले जे भन्नुहुन्छ म मान्न तयार छु। अनि भ्यागुताले बडो जोड दिएकन कराएछर उफ्रेछ र भ्यागुताले सारसलाई सोधेछ, सक्छौ तिमीले? सारसले भनेछ, एकछिन पखनुहोस् है। अनि उहाँले आफ्नो पखेटाहरू फिजाउनु भएछ सारसले र माथि आकाशमा उड्नु भएछ अनि उडेर देखाउनु भएछ कति उचा उहाँ उड्न सक्नुहुन्छ। अनि उहाँले तल झरेर भन्नुभएछ, तिमीले मैले उडेको देख्यौ? भ्यागुतालाई अलिकति लाज लागेछ, ओहो दाई, सारस दाई, तपाईँ त मभन्दा बेसी उफ्रने मात्र होइन, मभन्दा बेसी उड्ने हुनुहुँदो रहेछ। कस्तो ठुलो कुरो सुने भनिकन सारसलाई भन्दछ। सारस पनि अलिकति नम्र खालको जनावर रहेछ र भनेछ, भ्यागुता भाइ, कुरा के भनेदेखि नि, हामीले सधैँ याद गर्नुपर्छ कि हामीभन्दा ठुलो मान्छे अरू हुनसक्छ, हामीभन्दा धनी व्यक्ति अरू हुनसक्छ, हामीभन्दा धेरै ज्ञानी अरू हुनसक्छ। यसकारणले आफ्नो योग्यतामा हामीलाई गर्व गर्नु सही छ, तर घमण्ड गरिकन अरूलाई हामीले देखाउनु हुन्न। यो कुरो मलाई साह्रै मन पर्यो, यो कथा मलाई धेरै नै मन पर्यो। प्रभु यीशु मसीहले आफ्ना चेलाहरूका खुट्टा धुनुभयो। त्यस्तो खालको सेवकाई तपाईँले कहिले पनि कुनै ठाउँमा पाउनुहुन्न। उहाँ परमेश्वर हुनुहुन्थ्यो, पृथ्वीमा आउनुभयो मानिस भइकन, उहाँ चेलाहरूका गुरु हुनुहुन्थ्यो, तर भए पनि उहाँले चेलाहरूका खुट्टा धुनुभयो र यो पहिचान दिनुभयो कि नम्र हुन हामीलाई कति जरुरी छ। उहाँले यस प्रकारले भन्नुभयो, जो तपाईँको लागि म पढेर सुनाइदिन्छु, तिमीहरूका प्रभु र गुरु म नै हुँ, किनभने मैले तिमीहरूको खुट्टा एक नोकरले जस्तो धोएँ, यसैले तिमीहरूले पनि एका अर्काको खुट्टा धुनुपर्छ। मैले तिमीहरूको अगाडि उदाहरणको लागि यो गरेँ र तिमीहरूले पनि एका अर्कामा त्यसै गर्नुपर्छ जस्तो मैले गरेँ। मेरो भाइ बहिनीहरू, एउटा परमेश्वरको दास होस् या दासी होस्,
पास्टर होस् या बिसप होस् या एउटा हलो जोत्ने खेताला दाई होस् या एउटा काम गर्ने ज्यामी किन नहोस्, हामी सबैको जीवनमा परमेश्वरले कुनै न कुनै गुण दिनुभएको छ, कुनै न कुनै प्रकारको क्षमता दिनुभएको छ। त्यो क्षमतालाई चलाउनु र त्यो क्षमतालाई अगाडि बढाउनु एकदमै जरुरी छ। तर अरूलाई देखाउनको लागि होइन, घमन गर्नको लागि होइन, तिमीहरूभन्दा मैले जानेको छु भनिकन त्यो भ्यागुताले जस्तो पनि होइन। नम्र हुनु हाम्रो लागि धेरै जरुरी छ, किनभनेदेखि जो व्यक्ति घमण्डी गर्छन् या घमन गर्छन् तिनीहरूको सर्वनाश हुन सक्दछ। लेखेको छ हितोपदेशकको 16:18 सर्वनाशको अगाडि अभिमान र पतनको अगाडि घमण्डी आत्मा आउँदछ। धेरै वर्ष अगाडि काठमाडौँको एउटा क्याफेमा एकजना भाइले मलाई बोलाउनु भयो, जुन भाइलाई चाहिँ हामीले धेरै मद्दत गरेका थियौँ हाम्रो मण्डलीबाट, आराधना मण्डलीबाट। र त्यो भाइ आउने बित्तिकै उहाँले फलाक्नु भयो, मैले त यो गरिरहेको छु, मैले त्यो गरिरहेको छु, मैले एक ठाउँमा कति रोपनी, उहाँले भन्नुभयो, जमिन खरिद किनेको छु, त्यहाँ म अस्पताल खोल्नेवाला भएको छु, स्कुल खोल्नेवाला भएको छु, अनि मेरो यतिवटा कलेसिया मण्डलीहरू छन्, चर्चहरू छन् भनिकन उहाँले भन्नुभयो। राम्रो कुरा हो, गुरुभन्दा चेलाले अझ राम्रो कुरा गरेदेखि त हाम्रो लागि गर्वको कुरा हो। तर उहाँले मलाई कटाक्ष गरेर यो सोध्नुभयो, तपाईँले चाहिँ के गर्नुभएको छ नि दाई? अनि मैले उहाँलाई भने, भाइ म एउटा चर्चको पास्टर हुँ र एउटै चर्चमा अहिलेसम्म प्रभुको सेवकाई गरिरहेको छु। अनि उहाँले मेरो आँखालाई हेर्नुभयो र यस प्रकारको सङ्केत दिनुभयो कि तिम्रो ल्याकत नै त्यति हो, तिमी गर्न नै त्यति सक्छौ, तर तिमीभन्दा त मैले धेरै गरेको छु। तर त्यो अभिमानी व्यक्ति आज नेपालमा छैन, त्यो अभिमानी व्यक्तिको नाम कसैले लिन सक्दैन। थोरैले भन्लान् कि उहाँको कारणले मैले आशिष पाएँ, तर धेरैहरूको लागि उहाँ केही महत्त्व नै छैन। जुन काम परमेश्वरले तपाईँलाई दिनुभएको छ, जुन योग्यता प्रभुले तपाईँलाई दिनुभएको छ, त्यो योग्यतामा हामी झिकन, घमण्डी नगरिकन हामीहरू अगाडि बढ्यौँ भनेदेखि परमेश्वरले हामीको जीवनमा र हाम्रो भनौँ भनेदेखि सेवकाईमा उहाँले आशिष दिनुहुन्छ। भनौँ भनेदेखि घमण्डले हाम्रो आँखालाई बन्द गर्दछ अनि नम्रताले हाम्रो आँखालाई खोल्दछ। घमण्डले हामीलाई यस प्रकारले अन्धा गराउँदछ कि चारैतिर म कसैलाई होइन, म आफूलाई मात्र देख्दछु। तर नम्रताले म के देख्दछु भनेदेखि चारैतिर अरूको उपलब्धिहरू, चारैतिर परमेश्वर काम भएको, चारैतिर अरूहरूले प्रगति गरेको, अरूहरू अगाडि बढेको। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँ र हामीले के याद गर्नुपर्छ भने, परमेश्वरले दिनुभएको जिम्मेवारी र परमेश्वरले दिनुभएको जुन गुण छ, त्यो गुणलाई हामीले पुरा गर्नुपर्छ। प्रभुलाई म धन्यवाद चढाउन चाहन्छु कि धेरै समयसम्म सेवकाई गरेपछि, संस्था चलाएपछि, दुई चारवटा मण्डली चलाएपछि, आज परमेश्वरले मलाई यो सोसियल मिडियाद्वारा तपाईँको बिचमा आउने मौका दिएको छ। अहिले पनि एउटा म मण्डलीको पास्टर भइकन सेवकाई गरिरहेको छु। म गर्व यस कुरामा गर्न चाहन्छु कि मेरो आशिष, मेरो सहायता, मेरो मद्दत परमेश्वरबाट आउँछ। अरूहरूले मलाई प्रशंसा गरोस् या नगरोस्, त्यो ठुलो कुरो होइन, गरेदेखि धन्यवाद, धन्यवाद कि तपाईँले मेरो प्रशंसा गर्नुभयो। गर्नु भएन भनेदेखि कोही बात छैन, तर मेरो प्रशंसा, मेरो सम्मान मेरो परमेश्वरबाट आउँदछ। यसै कारण म तपाईँलाई भन्न चाहन्छु मेरो भाइ बहिनीहरू, जहाँ हामी छौँ त्यो ठाउँमा हामी विश्वासयोग्य भएर हामी अगाडि बढौँ। अनि यदि हामीको जुन काम छ त्यसमा हामीहरू अगाडि बढ्न सक्छौँ भनेदेखि बढ्ने कोसिस पनि गरौँ। नम्र भनेको मतलब यो होइन कि हामीहरू जहाँ छौँ त्यहीँ बस्ने। नम्र भनेको मतलब के भनेदेखि, हामी आसमानमा, आकाशमा उडेका छौँ भने पनि हाम्रो खुट्टा चाहिँ हाम्रो धरतीमा नै हुनुपर्दछ। त्यसो गर्नाले के हुन्छ भनेदेखि, परमेश्वरको आशिष हामीहरूको बिचमा आउँदछ।
सन्तहरूको सेवकाई गर्ने, अन्य विश्वासीहरूको साथमा जाने, उनीहरूसँग बस्ने, उनीहरूसँग कुराकानी गर्ने, उनीहरूलाई सहायता गर्ने, त्यो हाम्रो लागि सबभन्दा ठुलो कुरो हुँदछ। कुनै काम तपाईँलाई परमेश्वरले विश्वव्यापीको रूपमा दिनुभएको छ, गर्नुहोस्। कुनै काम तपाईँलाई परमेश्वरले आफ्नो ठाउँमा दिनुभएको छ, गर्नुहोस्। कुनै काम तपाईँलाई परमेश्वरले सानो काम मण्डलीमा दिनुभएको छ, गर्नुहोस्। अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँले दिएको काम मैले इमान्दारीपूर्वक र विश्वासपूर्वक मैले गरेको छु। म तपाईँलाई अर्को कुरो के भन्न चाहन्छु भनेदेखि, सारसले घमण्डी गरेन, घमण्डी भएर भनेन कि तिमी उफ्रन जान्दछौ, म त उड्न जान्दछु। उहाँले के भन्नुभयो भनेदेखि, हेर तिम्रो आफ्नो क्षमता छ, त्यो क्षमता अनुसार गर, म मेरो क्षमता अनुसार गर्छु, र एउटाले अर्काको कदर गर। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि आज मेरो छोरीहरू मभन्दा धेरै पढेका छन्, धेरै कमाइरहेका छन्। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु जुन भाइहरूलाई हामीले बप्तिस्मा दियौँ, बिहा दियौँ, आज उनीहरू मभन्दा धेरै काम गरिरहेका छन्, उनीहरूकोमा धेरै क्षमता छ, योग्यता छ। म परमेश्वरलाई धन्यवाद चढाउन चाहन्छु। परमेश्वर जुन काम मलाई दिएको छ, जुन काम तपाईँले दिएको छ, हामीले विश्वासयोग्य रूपमा गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई धेरै नै सहायता गर्नुहुन्छ। प्रभुको एउटा वचन पढिकन तपाईँको बिचमा आजको वचनलाई म अन्त गर्न चाहन्छु। रोमी 12:10 यस प्रकार लेखेको छ, एका अर्कामा दाजुभाइ दिदीबहिनीलाई जस्तो प्रेम गर, तिमी आफूलाई जस्तो चाहन्छौ आफ्नो दाजुभाइ दिदीबहिनीलाई त्योभन्दा अझ बढ्ती सम्मान देऊ, अझ बढ्ती सम्मान देऊ, किनभनेदेखि यो प्रभुको इच्छा हो। अनि कसैलाई तल झारेर कुरा गर्नु चाहिँ एउटा अपराध हो, तर कसैलाई देखेर उसको क्षमताको बारेमा प्रशंसा गर्नु ठुलो कुरा हो। सारसले यो भनेन कि तिमी उफ्रनमा त जान्दछौ, तर उहाँले भन्नुभयो कि तिमी अरूभन्दा धेरै भ्यागुताहरूमध्ये तिमी यस पोखरीमा धेरै उफ्रन सक्दो रहेछौ, उहाँले भन्नुभयो। प्रभुले हामी सबैजनालाई आशिष दिउन्, अनि नम्रताको पहिचान दिनुहोस् आफ्नो सोचमा, आफ्नो विचारमा, आफ्नो क्रियामा, आफ्नो प्रतिक्रियामा। अनि नम्र व्यक्तिहरूले परमेश्वरले भन्नुभएको छ संसार नै आफ्नो बनाउने छन्। प्रभु हामीसित रहन् र हामीहरूलाई आशीर्वाद दिउन्। आमेन।